खबर भित्रको खबरको साथमा Marina Impex suits you the best. Gabahal, New Road, Bag Bazaar, Samakushi. नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, पशुपति शर्माको अप्रिय तर यथार्थपरक एउटा गीत छ। त्यो गीतले यो भनेको छ कि लुट्न सके लुट कान्छा हो। यही गीतले भने जस्तै यहाँ यातायात क्षेत्रमा लुट्नकै लागि इम्बोस्ड नम्बरमा जबरजस्त गर्दैछ यातायात व्यवस्था विभागले आउँदो साउन 1 गते भित्र सवारी साधनमा इम्बोस्ड नम्बर जडान नगरे कारबाही गर्ने धम्की दिँदै गत शुक्रबार एक सूचना सार्वजनिक गर्यो। जुन विभागको सूचनाले सेवाग्राहीलाई भयभीत मात्रै बनाएन, यो उर्दीले सामाजिक सञ्जाल र संसद समेत तातियो। आजभन्दा 5 वर्ष अघि विवादित कम्पनीसँगै सम्झौता गरेर अहिलेसम्म 20,000 मात्रै सवारी साधनमा इम्बोस्ड नम्बर जडान गर्ने विभागको उर्दीभित्र करिब 12 अर्बको आर्थिक चलखेलको सामग्री लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। इम्बोस्ड नम्बरमा कमिसनको चलखेल, विभाग भित्र बन्दैछ कमाउ धन्दाको सेटिङ, सवारी साधनबाट करोडौं असुल्ने प्रपञ्च। साउन 1 देखि लागू गर्नै पर्ने कस्तो उर्दी। इम्बोस्ड नम्बर भित्रको खास खुलासा। राज्य नागरिकको अभिभावक हो। उसका हरेक अङ्ग नागरिकका हितका लागि मात्रै खडा भएका हुन्छन्। नागरिक हित नै राज्यको सर्वोपरि उद्देश्य र लक्ष्य हुन्छ लोक कल्याणकारी राज्यमा। विडम्बना, यातायात व्यवस्था विभाग नागरिक हित भन्दा अरबौं कसरी कुम्ल्याउने भन्ने ध्याउन्नमै भएको तथ्य उसले गएको शुक्रबार गरेको उर्दीबाटै प्रष्ट हुन्छ। इम्बोस्ड नम्बरको नाउँमा जारी उर्दीले सेवाग्राहीलाई झस्काएन मात्रै, यो विषयले सामाजिक सञ्जाल र संसद पनि ततायो। यो रिपोर्ट हेर्नुहोस्। यातायात व्यवस्था विभागले यस्तो धम्की दियो कि जहाँ आउँदो साउन 1 गते भित्र इम्बोस्ड नम्बर जडान नगरे सवारी धनीलाई कारबाही गरिनेछ। सवारी चालक प्रमाणपत्र समेत समयमै दिन नसक्ने विभागको यो उर्दीले भने सामाजिक सञ्जालदेखि संसदसम्म तातियो। विभागले गत शुक्रबार जारी गरेको धम्कीपूर्ण उर्दीले अर्थात् धम्कीको भाषाले संसद समेत आकर्षित भयो। यातायात व्यवस्था विभागको उर्दीप्रति आपत्ति जनाउँदै नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले भने नागरिकलाई भयभीत पार्ने यस्तो भाषाप्रति सरकार गम्भीर बनोस्। मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएको प्रदेशहरूमा गर्ने भनेको काम सम्बन्धित कार्यालयले गरेन। यातायात विभागको महानिर्देशक यसो भन्नुहुन्छ। त्यसो भएदेखि जुन कार्यालयले गरेन ताकेदा त्यो कार्यालयमा गर्ने हो कि नागरिकलाई तर्साउने? बङ्गलादेश र अमेरिकाको जोइन्ट भेन्चर कम्पनीले यो ठेक्का लियो। यो ठेक्कामा भनेअनुसार अबको 16 महिनाभित्रमा बाँकी रहेको सवारी साधनहरूलाई टुङ्ग्याइनुपर्छ, प्लेट जडान गर्ने काम नभए आर्थिक दायित्व बिहोर्नुपर्छ सरकारले भनेको समयमा भनेको काम गर्न नसक्दाखेरि आर्थिक दायित्व बिहोर्नुपर्छ भने कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि त्यसको दुःख नागरिकले पाउने हो? विभागले यो निरङ्कुश दादागिरी शैलीको सूचनाले सबैलाई अचम्मित मात्रै बनाएन, राज्यका निकायहरूको कार्यशैली समेत कस्तो छ भन्ने पनि छ्याङ्गै भयो।
नागरिकलाई तर्साउन र भयभीत पार्ने गरी विभागले विज्ञप्ति निकाल्नुको स्वार्थ के हो र के थियो त्यो विभागका हाकिमहरूले आफै जानुन्। तर इम्पोस्ट नम्बरको नाउँमा नागरिकलाई भयभीत बनाउनु कुनै पनि राज्यका अङ्गको चरित्रलाई शोभनीय मान्न सकिँदैन। यदि यो उर्दी अरबौं कुम्ल्याउनकै लागि हो भने सरकार यस्ता उर्दी जारी गर्ने निकायहरूप्रति गम्भीर बनोस्। मान्य मन्त्रीजीलाई विनम्रतापूर्वक, मेरो अन्यथा के भन्न खोजेको होइन, काठमाडौँमा अहिले कार्यालयहरूमा जे खालको अवस्था छ यातायातको कार्यालयमा, एकपटक मान्य मन्त्रीजीले मन्त्री नभइकन साधारण नागरिक भएर आफ्नो गाडी लिएर इम्पोस्ट नम्बरको प्लेट बदल्नको लागि त्यो लाइनमा गएर एकपटक बसेर हेर्नुभयो भने नागरिकले कति शास्ति पाइरहेको छ भन्ने कुराको अनुभूति सरकारलाई हुन्छ। होइन भने साउन 1 मै इम्पोस्ट नम्बर जडान नभए कारबाही गर्छु भन्नुको भित्री मकसद के हो? यातायात विभागका हाकिमहरूले जवाफ नागरिकलाई दिनु पर्दैन र? यद्यपि यसको जवाफ त यातायात व्यवस्था विभागले दिन हिम्मत त गरेको छैन अझै, किनकि अपारदर्शी विभागले यसको जवाफ पनि कसरी दियोस्। तर मुख्य प्रश्न यो हो कि सेवाग्राहीमाथि यो धम्की किन र के स्वार्थका लागि दियो त विभागले? यो कुरा नै आफैमा रहस्यमय छ। यहाँ अचम्म त के छ भने इम्पोस्ट नम्बर प्लेट नै यति धेरै महँगो बनाएको छ कि जुन विभाग र कम्पनी बीच भएको सम्झौता भन्दा फरक छ। जुन सम्झौता अनुसार ठुला सवारीले $19, मझौला खालका सवारी साधनले $17.7 र 3 पाङ्ग्रे सवारी साधनले $17.5 र 2 पाङ्ग्रे सवारी साधनले $14.5 मा खरिद गर्ने भनिएको छ। पछिल्लो डलर मूल्य 124.5 थियो। यसैलाई आधार मान्दा पनि ठुला सवारीको इम्पोस्ट मूल्य 2000 नेपाली रुपैयाँको हाराहारीमा हुन आउँछ। तर विभागले ठुलो सवारीको मात्रै 3600 नेपाली रुपैयाँ तोकेको छ, जहाँ 1600 भन्दा बढी नेपाली रुपैयाँ असुली गर्न खोजिएको छ। यसैबाट पनि प्रश्न हुन्छ कि विभाग कमिसनको चक्करमा छ, जहाँ सम्झौता भन्दा पनि महँगो मूल्यमा इम्पोस्ट नम्बर बेचेर कमाउने सेटिङ यहाँ चलिरहेको देखिन्छ। इम्पोस्ट नम्बरले विभागका केही कर्मचारी र सम्बन्धित कम्पनी त मालामाल होलान् नै, तर यो स्वार्थकै कारण सेवाग्राहीले मार खानुपर्ने उपभोक्ता अधिकार कर्मी विष्णु तिमल सिन्हा बताउँछन्। इम्पोस्ट प्लेटको चाहिँ कम्पनीसँग यिनीहरूको ठुलो साँठगाँठ छ। त्यसबाट चाहिँ अब उनीहरूले अब अहिले त्यो साँठगाँठबाट चाहिँ अनुचित अनुचित रूपमा चाहिँ चुनाव खर्च उठाउनको लागि सरकार पक्षबाट गरेको एउटा चाहिँ परिपञ्च हो। यसले आम उपभोक्तालाई गम्भीर असर पार्छ। उपभोक्ताको खल्तीको पैसो एकैचोटि लिन खोज्ने परिस्थिति रह्यो र यसलाई बिस्तारै अब क्रमशः रूपमा चाहिँ प्रतिस्थापना गर्दै जाने एउटा कुरा हुन सक्थ्यो। तर अब श्रावण महिनादेखि गर्छस् कि गर्दैनस्, नगरेपछि म चाहिँ अब कारबाही गर्छु भन्ने त यो चाहिँ सरकारको उपभोक्ताप्रतिको एउटा गैर जिम्मेवारीपन उर्दी हो। विभागले भने जस्तै सुरक्षाको हिसाबले इम्पोस्ट नम्बर राखिनु न्यायोचित नै हो। सवारी चोरी, कर अपराध इत्यादि पत्ता लगाउन इम्पोस्ट नम्बर बढी भरपर्दो नै हो। तर विभागको उद्देश्य जति नै पवित्र देखिन्छ त्यसभित्रको कमिसनको चक्कर भने रहस्यमय छ। किनभने विभागले जानी जानी विवादित कम्पनीलाई कम बोल कबोलमा ठेक्का दिनुले इम्पोस्ट नम्बर भित्रको कमिसनको खेल छ भन्न गाह्रो नपर्ला। यद्यपि विभागका कर्मचारीहरू विवादित इम्पोस्ट नम्बरको बचाउ भने गर्दै आएका छन्। विगतमा भएको सम्झौतामा के कस्ता प्रावधान छन् त्यसबारे यकिन जानकारी नभएको विभागका कर्मचारी बताउँदै आएका छन्। उनीहरू भन्छन् विगतमा कम्पनीसँग 25 लाख इम्पोस्ट नम्बरको सम्झौता भएकाले लिनुको विकल्प नभएको प्रवक्ता ईश्वरी दत्त बनेरू बताउँछन्।
यत्रो लगानी भइसकेको चिजलाई पनि हामी त्यतिकै थन्काएर अथवा उत्पादन मात्रै गर्ने तर त्यो सप्लाई नहुने हो भने त त्यसले पनि त नराम्रो इम्प्याक्ट पार्छ हो। कम्तीमा यो लागू गर्नुपर्छ भन्ने हिसाबले मात्रै पछिल्लो पटकको सूचना यो अनिवार्य भन्ने जुन शब्द यहाँहरूले पटक धेरै मिडियाहरूबाट पनि आएको छ त्यो गर्नुपर्ने विभाग बाध्य भएको अवस्था हो। तर त्यसलाई अनिवार्यको रूपमा त्यसरी नबुझिदिनु हुनु पनि म अनुरोध गर्दछु, किनभने चाहिँ यो एउटा प्रोसेस हो, डिमान्ड बेसमा चाहिँ सप्लाई गर्ने कुराहरू हो। सम्बन्धित प्रदेश तथा प्रदेश कार्यालयहरूबाट चाहिँ डिमान्ड भइसके पछाडि त्यो अनुसारको चाहिँ आपूर्तिकर्ताले उत्पादन गरेर सम्बन्धित उसलाई चाहिँ सप्लाई गर्ने कुराहरू प्रष्ट रूपमा उल्लेख भएको अवस्था। 5 वर्ष अघिको सवारी संख्यालाई आधार मानी इम्पोस्ट नम्बर जडान गर्ने गरी ठेक्का गरिएको थियो। तर 2078 फागुन मसान्तसम्म 48,82,267 सवारी साधन दर्ता छन्। 5 वर्ष अघि कम्पनीसँग सम्झौता हुँदा 25 लाखको हाराहारीमा सवारी साधन थिए। 25 लाख सवारी साधनलाई इम्पोस्ट नम्बर जडान गर्न बङ्गलादेश र अमेरिकाको डेकाटु टाइगर आइटी जोइन्ट भेन्चर कम्पनीसँग सम्झौता गरिएको थियो। विभागका अनुसार ठेक्का रकम 4,68,52,62,500 रुपैयाँ छ, जुन मूल्यमा 25 लाख सवारी साधनमा इम्पोस्ट नम्बर जडान गरिने सम्झौता छ। यद्यपि विभाग र कम्पनी बीच भएको सम्झौताको म्याद गएको असारमै सकिएको छ। हो, नागरिकलाई लुट्नबाट बचाउने दायित्व सरकारको हो, तर सरकार आफै खुलेआम नागरिक लुट्न लाग्छ भने अब आम नागरिकले कसको भरोसा गर्ने? इम्पोस्ट नम्बर सुरक्षाको दृष्टिकोणले कामयाबी होला नै, तर जनता नै मारेर कसैलाई कमिसन कुम्ल्याउन यस्तो सेटिङ हुन्छ भने जनता कसरी सहमत हुन सक्लान् र? वैधानिक रूपमा यसरी भइरहेको लुटलाई अदृश्य रूपमा संरक्षण गर्ने राज्य र त्यसका सञ्चालकहरू नै सक्रिय हुन्छन् भने त्यो देशको शासन प्रशासन कति पारदर्शी र जवाफदेही होला? तपाईँ पनि आफै सहजै मूल्याङ्कन गर्न सक्नुहुन्छ। यसरी विभागले जोडतोडले गरिरहेको जबरजस्तीले समस्या सृजित भएपछि समस्या के होला त? त्यो प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, तर एकैछिनको विश्रामपछि। हो, जसले इम्पोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने हो उनीहरू नै सन्तुष्टि छैनन्। सरकारको यो निर्णयप्रति आम नागरिकले आक्रोश पोखिरहेका छन्। व्यावहारिक र समय सापेक्ष भन्दा पनि विभागका केही कर्मचारीको स्वार्थको गन्ध रहेको इम्पोस्ट नम्बरले सबैलाई भयभीत मात्रै बनाएको छैन, सेवाग्राहीबाट रकम असुल्ने नियतले अघि बढाउन खोजिएको छ। यति मात्रै होइन, चौतर्फी विरोधपछि विभागले आफ्नो चलखेललाई ढाकछोप गर्न एउटा विज्ञप्तिको खोस्टोले विषयान्तरको प्रयास गरेको छ। यद्यपि ढाकछोपले सेवाग्राही नै सन्तुष्ट छैनन् विभागको त्यो कदमप्रति। यो रिपोर्ट हेर्नुहोस्। छैन अनुगमन संयन्त्र, तर इम्पोस्टमा किन उर्दी? इम्पोस्ट नम्बर प्लेट अनुगमन उपकरण नराखी इम्पोस्ट नम्बर राख्न विभागले गरेको उर्दीको चौतर्फी आलोचना भइरहेको छ। अनुगमन गर्ने उपकरण जडान नगरी इम्पोस्ट नम्बर प्लेट जडानका लागि सवारी प्रयोगकर्ताहरूलाई दबाब दिएको भन्दै सर्वसाधारणले विरोध गरेका छन्। कतिपयले इम्पोस्ट नम्बर प्लेट अवज्ञा गर्न समेत आह्वान गरेका छन्। असारभित्रै बागमती र गण्डकी प्रदेशका सवारी साधनहरूमा इम्पोस्ट नम्बर प्लेट जडान नगरे कारबाही गरिने सूचना जारी गरेपछि उपभोक्ताले विभागले गरेको उर्दीको आलोचना गरेका छन्। अहिले सरकारले जुन इम्पोस्ट प्लेटको नम्बर साउन्डदेखि हाल्नै पर्ने भनेको यो बाध्यता हो। 5,000 कमाउनलाई मान्छेलाई कति दुःख गर्नुपर्छ?
भनी हामीले यो हाल्नु भनेको हुने खानेलाई सकेला, नहुनेले के गरेर हाल्ने, कहाँबाट हाल्ने होइन कि 250-300 मा बनाउनु पर्यो अनि जसले पनि हाल्न सक्छ। यो त हाम्रो लागि त यही नम्बर ठिक छ होइन, इन्भोइस नम्बर नराख्दा ठिक हो। यो सस्तो पनि पर्छ, त्यो अब महँगो पर्छ हामीलाई, त्यो हाल्नु गाह्रो हुन्छ, हाम्रो पैसा धेरै महँगो पर्छ। यति राखेन भने अब कारबाही गर्ने कुरो त त्यही हामी नराख्दा राम्रो हुन्छ। इम्पोस्ट नम्बर प्लेट जडान नगरे सवारी धनीलाई कारबाही गर्ने चेतावनी दिए पनि विभागले इम्पोस्ट नम्बर प्लेट राखिसकेपछि अनुगमन गर्न चाहिने उपकरण जडान गर्न सकेको छैन। सवारी साधनमा जडित RFID रेडियो फ्रिक्वेन्सी पहिचानका लागि कतिपय स्थानमा गेटहरू बनाइए पनि ती गेटमा आवश्यक प्रविधि जडान भएको छैन। यस्तो प्लेट जडान गरिएका सवारी साधनको अनुगमनका लागि नम्बर प्लेट वा सवारी साधनमा जडित RFID रेडियो फ्रिक्वेन्सी पहिचान गर्ने उपकरण जडित गेट आवश्यक पर्छ, तर त्यस्ता गेट अहिलेसम्म बनेका छैनन्। मैले जुन प्लेट उत्पादन गर्ने कम्पनी हो उसले चाहिँ 10 वटा गेट चाहिँ उसैले प्रोभाइड गर्ने है। ती गेटहरू कहाँ छन् भन्दाखेरि तपाईँको थानकोट, साँखु, जगाती, ककनी आसपास, इटहरी, पथलैया, कोवलपुर र अन्तरी है। यति एउटा ठाउँमा चाहिँ उत्पादन गर्ने कम्पनीले नै जडान गरिदिन्छ र त्यस पछाडि चाहिँ थप हामीलाई चाहिएमा चाहिँ नेपाल सरकारले आफ्नो आवश्यकता अनुसार चाहिँ गेटहरू चाहिँ स्थापना गर्दै जाने हो र त्यसको लागि चाहिँ कम्पनी रेडी भएको अवस्थामा छ। सवारी साधन हराउला, चोरी होला भनेर निगरानी गर्ने संयन्त्र इम्पोस्ट नम्बर प्लेट जडान गर्नु जरुरी छ, तर निगरानी गर्ने गेट नभएसम्म कुनै अर्थ छैन। अहिलेसम्म विभागले नमुनाको लागि भन्दै विभागको कार्यालयमा एउटा उपकरण जडित गेट राखेको छ भने अरू कुनै ठाउँमा गेट राखिएको छैन। न त डेकाटर टाइगरले 10 ठाउँमा राख्ने भनेको गेट नै राखेको छ, तर गेट तयार नगरी विभागले सर्वसाधारणलाई नम्बर प्लेट जडानमा दिएको दबाब भने हास्यास्पद त छ नै। यता सस्तोमा जडान गर्न सकिने इम्पोस्ट नम्बर प्लेट पनि 2 गुणा महँगो भएपछि सर्वसाधारण यस्ता नम्बर जडान नगर्ने निष्कर्षमा पुगेका छन्। पहिलो कुरो त यो जनताले नम्बर प्लेटै बुझ्दैन। नम्बर प्लेट नबुझेपछि यो बा एक ज भनेर चाहिँ यसरी लेख्दा त मान्छेले बुझ्दैन भने इन्पोस्ट नम्बर भने कसरी बुझ्ने? यो कुराहरूमा हाम्रो चाहिँ घोर विरोध छ। किनभने जनताले बुझ्ने कामहरू हरेक कुराहरू जनतालाई चाहिँ सपोर्ट हुने कामहरू गरिदियो भने हामीलाई पनि खुसी हो। जनताको लागि केही छैन, जनताको लागि चाहिँ काम गर्ने एउटा पनि सरकारले चाहिँ कदम चाल्न सक्दैन। अहिले अब इन्पोस्ट नम्बर भने चाहिँ साउनको 1 गते भित्रमा तपाईँको सकिन्छ र त्यो अहिले अब खास जरुरतै छैन जस्तो लाग्छ, किनभने अब महँगो छ त्यो एउटा कुरा। अर्को कुरा अब त्यो खास पेसेन्जरले पनि खास राम्रोसँग चिन्दैन यो ट्याक्सी हो भनेर। अब सबैले कालो प्लेटमा यो चाहिँ ट्याक्सी हो भनेर भनिरहेछ। अब त्यसमा चाहिँ अहिले कति साथीहरूले हालेकोमा चाहिँ ट्याक्सी हो भनेर नचढ्ने भएको छ भन्छ, ट्याक्सी होइन भन्छ क्या त्यसलाई। त्यही भएर अब त्यसको लागि अलिकति अब कुन हिसाबले जान्छ। दिन रात लाइन बसेर परीक्षा पास गरेकाहरूलाई पनि लाइसेन्स पाउन वर्षौं कुर्नुपर्ने अवस्था रहेका बेला शुल्क तिर्ना साथ इम्पोस्ट प्लेट जडान गर्न पाइनेमा सेवाग्राही विश्वस्त छैन। यता विभागले नम्बर प्लेट जडानका लागि ठेक्का दिएको कम्पनी डेकाटरसँग पछिल्लो पटक थप गरिएको समय सीमा अबको 18 महिनामा सकिँदैछ, तर थपिएको सम्झौता अवधिमा पनि तोकिएको परिमाणमा नम्बर प्लेट जडान गर्ने लक्ष्य पूरा हुने देखिँदैन। तर विभागले आजसम्म जम्मा 20,000 सवारी साधनमा मात्रै इम्पोस्ट नम्बर प्लेट जडान गरेको छ। नम्बर प्लेट चेन्ज गर अनि अर्को फेरि पछि गएर अर्को के भन्ला, ट्याक्सीलाई त धेरै मार्ग भने त्यसमा त त्यो हिसाबले मलाई अब सकेसम्म यो ट्याक्सी जति पनि जुन पहिलाको हिसाबमा थियो अनि त्यही हिसाबमा नै ठिक छ कि, किनकि किन बढाउनु पर्यो? अब त्यो अर्को हरेक चिज लागू गरेर त भएन नि त। ती नम्बर प्लेट अब प्रदेश नम्बर लेख्नु छ भनेदेखि कालैमा लेख्यो भयो नि त। त्यो पहेँलो प्लेट भनेको त अब जस्तै यो इन्डियन प्लेट हो कि खास मेरो भनाइ चाहिँ है। अबको 16 महिनामा विभागले 24,75,000 सवारीमा इम्पोस्ट प्लेट जोड्नुपर्छ। त्यसका लागि दैनिक औसत 5,000 प्लेट छापिएर जडान गर्नुपर्ने हुन्छ। त्यो अहिलेकै अवस्थामा असम्भव छ। विभागले गण्डकी र बागमती प्रदेशका 3वटा कार्यालयमा कर्मचारी पठाए पनि इम्पोस्ट प्लेट जडानका लागि अन्य सवारी कार्यालयमा कुनै पूर्वाधार र जनशक्ति छैन। गण्डकी यातायात व्यवस्था कार्यालयले त विज्ञप्ति नै निकालेर तोकिएको समयमा इम्पोस्ट नम्बर जडान गर्ने क्षमता नभएको भन्दै हात
उठाएको छ। यता स्वैच्छिक रूपमा अनलाइन फारम भरेर आउनेलाई सेवा दिएरै भ्याइ नभ्याइ भएको कार्यालयलाई दैनिक 5000 सम्म पुराना सवारीलाई सेवा दिन कठिन छ। यसमा नयाँ दर्ता हुने सवारी साधनको चाप अलग्गै छ। एकैपटक ठुलो मात्रामा इन्भोस्ड नम्बर प्लेटको फारम भर्न सेवाग्राही प्रवेश गरेमा सिस्टम नै डाउन हुने अवस्था छ। सुरक्षित भनेर जोडिएको इन्भोस्ड नम्बर प्लेट सवारी साधनबाट खसेर हराउने समस्या पनि उत्तिकै छ। यातायात व्यवस्था विभागले एकपटक जोडेको इन्भोस्ड प्लेट निकाल्न खोजे च्यात्नै पर्ने भएकाले सवारी साधन चोरीको समस्या हट्ने दाबी गरेको थियो। तर प्लेट र त्यसलाई अड्याउने होल्डर नै च्यातिने समस्या देखिएपछि इन्भोस्ड प्लेटको सुरक्षात्मक पक्ष कमजोर रहेको पुष्टि भएको छ। हो दर्शकवृन्द, यही देशको नागरिक भएर बोल्दा मन अमिलो हुन्छ नै, तर यो देशका शासकहरू जनतालाई कसरी लुट्ने भन्नेमै तानाबाना बुन्छन्। त्यसैको एउटा उदाहरण हो इन्भोस्ड नम्बरको प्रकरण पनि। यद्यपि इन्भोस्ड नम्बर जडान गर्नु गलत होइन, समय सापेक्ष मात्रै होइन, सुरक्षाको दृष्टिकोणले यो कामयाबी नै मानिन्छ। तर सवाल यो हो कि कसैलाई पोसाएर जनता लुटाउने यातायात व्यवस्था विभागको यो चलखेलप्रति सहमत हुन सकिन्न। सार्वजनिक खरिद ऐनको व्यवस्थालाई कुल्चेर अमुख र विवादित कम्पनी छनौट गर्ने विभागको नियत के थियो, त्यो प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्व बैंकले समेत कालो सूचीमा राखेको डेकाटर टाइगर आइटीलाई छनौट गरिनु नै विभागीय कमजोरी देखिन्छ। त्यो पनि कम रकममा बोल कबोल गर्ने कम्पनीलाई होइन। 1 अर्ब 9 करोड नेपाली रुपैयाँ बढी राखेर कबोल गर्ने डेकाटोर टाइगर आइटीलाई छनौट गरिएको छ। 5 वर्षभित्र सरकारले 25 लाख सवारी साधनमा इन्भोस्ड नम्बर जडान नगरे उल्टो 95% क्षतिपूर्ति दिने गरी सम्झौता गरिएको थियो। यो रिपोर्ट हेर्नुहोस्। यातायात व्यवस्था विभागले 2072 मङ्सिरमा सवारी साधनको इन्भोस्ड नम्बर प्लेट उत्पादन र वितरण गर्ने कम्पनी छनौट प्रक्रियामा 4 वटा कम्पनी सर्टलिस्ट भएका थिए। 5 वर्षका लागि इन्भोस्ड प्लेटको छपाई गरेर उपलब्ध गराउने गरी भएको टेन्डरमा त्यति बेला बङ्गलादेशी कम्प्युटर सर्भिसले 4 करोड 20 लाख डलर प्रस्ताव गर्यो भने फ्रान्सेली कम्पनी SASA ले 4 करोड 5 लाख अमेरिकी डलर प्रस्ताव गर्यो। अर्को बङ्गलादेशी कम्पनी डेकाटोर टाइगर आइटीले 3 करोड 87 लाख 50 हजार डलर र पिगाओ जेकेजी कन्सोर्टियमले 2 करोड 96 लाख 81 हजार डलरमा इन्भोस्ड नम्बर प्लेट उत्पादन र वितरण गर्ने भन्दै प्रस्ताव गरेका थिए। यी 4 वटै कम्पनीले विभागले राखेका शर्त पूरा गरेका थिए, तर विभागले सबैभन्दा कम बोल कबोल गरेको पिगाओ जेकेजी कम्पनीलाई बाइपास गरेर तेस्रो महँगो कम्पनी डेकाटोर टाइगरलाई सुम्पियो। सार्वजनिक खरिद ऐन अनुसार सबैभन्दा कम बोल कबोल गर्ने कम्पनीलाई टेन्डर दिनुपर्छ, तर त्यति बेला विभागले सबैभन्दा कम रकममा ठेक्का माग्ने पिगाओ जेकेजी कन्सोर्टियमलाई ठेक्का नदिएर झन्डै 90 लाख 69 हजार अमेरिकी डलर अर्थात् करिब 1 अर्ब 9 करोड रुपैयाँ बढी कबोल गर्ने डेकाटोर टाइगर आइटीलाई टेन्डर स्वीकृत दिएको थियो। अख्तियारका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई साथ लिएर तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुर र विभागका तत्कालीन महानिर्देशक चन्द्रमान श्रेष्ठ सहितको मिलेमत्वमा डेकाटोर टाइगर आइटीलाई ठेक्का दिने निर्णय गरेको आरोप लाग्दै आएको छ। कम मूल्यमा कबोल गर्ने कम्पनीको साटो विश्व बैंकले कालो सूचीमा राखेको
विवादित र धेरै मूल्यमा कबोल गर्ने कम्पनीलाई छनौट गरिनुले नै इम्पोस्ट नम्बरको प्रसङ्ग रहस्यमय बनेको छ। हाम्रो देशमा जुन यो गाडीमा नम्बर प्लेट राख्ने कुरा छ के नेपाल सरकारले जति बेला यो ठेक्का लगाइयो त्यो ठेक्का लगाउँदाखेरि एक त जसलाई ठेक्का दियो त्यो ठेकेदार नै कालो सूचीमा विश्व ब्याङ्कले कालो सूचीमा राखेको कम्पनी छ। त्यो बेला र अहिलेको त्यो रकम हेरौँ झन्डै त्यसमा 3-4 अरब रुपियाँको त त्यसमा घोटाला हुने जस्तो देखिन्छ। सम्झौता अनुसार यति मात्रै होइन, तोकेको समयभित्र सरकारले 25 लाख प्लेट छपाईको काम दिन नसके टाइगर डेकाटरलाई 95% क्षतिपूर्ति दिनुपर्ने उल्लेख गरिएको थियो। जुन सम्झौता नेपालको हित विपरीत मात्रै होइन, अमुक कम्पनीलाई पोस्नकै लागि प्रक्रिया अघि बढाइएको देखिन्छ। 2078 जेठ 16 भित्र 25 लाख इम्पोस्ट प्लेट छपाई गर्ने गरी 2073 जेठ 17 मा भएको ठेक्का नै अपारदर्शी भएकैले सुरुवाती चरणमै विवाद सुरु भएको थियो। कालो सूचीमा ठेकेदार कम्पनी डेकाटर टाइगर आईटी को पृष्ठभूमि पनि विवादित छ। अमेरिकाको डेकाटरसँग जोइन्ट भेन्चर गरेको बंगलादेशको टाइगर आईटी विश्व बैंकले आफ्नो आइडेन्टिफिकेसन सिस्टम फर इन्हान्सिङ एक्सेस टु सर्भिस प्रोजेक्ट परियोजनामा भाग लिन नपाउने गरी कालो सूचीमा राखेको कम्पनी हो। विश्व बैंकको लगानीमा बंगलादेशमा सञ्चालित परियोजनामा टाइगर आईटीले मिले महत्व गरी भ्रष्टाचार र हानिकारक अभ्यास गरेको विश्व बैंकको ठहर छ। यही आरोपमा विश्व बैंकले सन् 2019 मा टाइगर आईटीलाई 9 वर्ष 6 महिनाका लागि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। खुल्ला प्रतिस्पर्धालाई निषेध गरेर मिली भगत परियोजनामा संलग्न गरेको भेटियो। बैंकले मुद्दाको अन्तिम सुनवाईपछि दिएको निचोडमा भनिएको छ। यो हेर्नुहोस्। उच्च अधिकारीहरूलाई आर्थिक प्रलोभनमा पारेर टाइगर आईटीले यो परियोजना हात पार्न प्राविधिक स्पेसिफिकेसनमा सेटिङ गरेको थियो। विश्व बैंकले कालो सूचीमा परेको यही कम्पनीसँग सम्झौता गरेको सरकारले सम्झौता अवधि गएको असारमा नवीकरण गरेको थियो। ठेक्का सम्झौता भएर यातायात व्यवस्था विभागले अंग्रेजी भाषामा प्लेट छपाई प्रणाली विकास गर्यो। 2074 भदौ 5 मा इम्पोस्ट प्लेट जडान सुरु भएदेखि नै प्लेटमा प्रयोग हुने भाषा र प्रदेशको नाम बारेको विवाद पनि चर्कियो। सुरुमा प्लेटको वितरण संविधानतः खारेज भएका अञ्चल बागमतीका नाममा गरिएको थियो। विरोध भएपछि प्रदेशको नम्बर स्टेट 3 उल्लेख गरेर वितरण सुरु गरेको थियो। प्लेटमा नेपाली भाषाको अङ्क र अक्षर प्रयोग नभएको विषयमा विवाद सर्वोच्चमा पुगेको थियो। सरकार देवनागरी लिपि प्रयोग गर्न सहमत भएन र कानुनी प्रतिरक्षामा उत्रियो। तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको एकल इजलासले 2074 फागुन 10 मा सवारी साधनमा तत्काल एम्बोस्ड नम्बर प्रयोग नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसपछि एम्बोस्ड प्लेटको वितरण रोकिन पुगेको थियो। तर 2076 मङ्सिर 27 मा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको 5 न्यायाधीशको संवैधानिक इजलासले उक्त रिट खारेज गरिदियो। त्यसपछि यातायात व्यवस्था विभागले 2077 साउन 1 गतेदेखि बागमती प्रदेशमा स्वैच्छिक रूपमा एम्बोस्ड नम्बर प्लेटको वितरण थालेको थियो। तर 2077 भदौ 3 मा नेपाल प्रज्ञा प्रतिष्ठानका तत्कालीन कुलपति गंगा प्रसाद उप्रेतीले ध्यानाकर्षण गराएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भाषाको बारेमा चासो देखाउँदै नम्बर प्लेट वितरण रोक्न निर्देशन दिएका थिए। सरकारी अधिकारीले जडित मेसिनले देवनागरी लिपि रिड गर्न नसक्ने भन्दै सर्वोच्चबाट भएको फैसलाको ब्रिफिङ गरेपछि तत्कालीन प्रधानमन्त्री केपी ओली पनि आफ्नै निर्णयमा टिक्न सकेनन्। सरकार आफ्नै निर्णयमा अडिग नभएपछि 2078 फागुनदेखि विभागले पुनः इम्पोस्ट प्लेट वितरण गर्न थालेको थियो। तर हालसम्म 20,000 मात्रै सवारी साधनमा इम्पोस्ट प्लेट जडान भएपछि विभागले यो प्लेट जोड्नै पर्ने भन्दै गएको शुक्रबार एक सूचना मार्फत उर्दी जारी गरेको हो।
दर्शकवृन्द, सम्झौतामा बदमासी त पक्कै भएको छ नै। यसैमा पनि अर्को बदमासी हो 7 प्रदेशको नामाकरण नहुँदै इन्भोइस नम्बरको सम्झौता गरिनु। सरासर कमिसन मात्रै होइन, दोहोरो तेहोरो कमाउ धन्दा गर्ने उद्देश्य देखिन्छ यहाँ। विभागका हाकिमहरूले सवारी सुरक्षाका लागि जे जस्तो तर्क गरे पनि विवादित कम्पनीसँगै सरकारी हाकिमहरूले इन्भोइस नम्बरबाट करोडौं कमाउने चलखेल छ्याङ्गै देखिएको छ। यसर्थ यो अपारदर्शी धन्दाको विषयमा सरकार बोलोस्। संसदमा समेत यस विषयमा प्रश्न उठिसकेकाले सरकारले जिम्मेवारी देखाउन आँट गरोस्, जसले लाखौं सेवाग्राही ठगिन र लुटिनबाट जोगिउन्। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार। खबर भित्रको खबरको साथमा Marina Impex suits you the best. Gabahal, New Road, Bag Bazaar, Samakushi.